संविधान सभाका अध्यक्ष नेम्वाङले 2007 सालदेखिको जनताको चाहना पूरा हुने आधारसँगै संविधान सभाले एउटा चरण पार गरेको बताउनुभयो। उहाँले सबै दल तथा सिङ्गो संविधान सभाको पछिल्लो भूमिकाको कारण आउँदो साउन मसान्तभित्र नै संविधान जारी हुने वातावरण बनेको समेत तर्क गर्नुभयो। संविधान सभा अन्तर्गतको नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिले आयोजना गरेको अन्तर्क्रियामा अध्यक्ष नेम्वाङले जनता सामु जान लागेका सभासदहरूलाई निर्धक्क भएर समयमा नै संविधान आउने विश्वास दिलाउन आग्रह समेत गर्नुभयो। दलका नेताहरूसँग छलफल गरेको छु, निरन्तर छलफल गरेको छु। हाम्रा माननीय सभासदहरू जो अपराध लाग्नु भएको छ, संविधान यस पटक समयमा बन्नुपर्छ भनेर लाग्नु भएको छ, उहाँहरूसँग म औपचारिक अनौपचारिक छलफलमा त्यो छलफलको आधारमा यो औपचारिक निर्णय होइन तर मोटामोटी यस्तो हुन सक्छ भनेर तपाईँ हामी दल पुकार भन्न सक्छौँ। मलाई लाग्छ यो श्रावण मसान्तभित्रमा श्रावणको अन्तिम समयमा संविधान सभाले संविधान बनाउँछ। हामीले जनतालाई के नयाँ संविधान निर्माण आफैमा राष्ट्रिय अभियान भएको उल्लेख गर्दै सभाध्यक्ष नेम्वाङले अहिले सम्भव विषयहरूलाई अहिले नै समेट्दै र बाँकी विषयहरूलाई पछि समेट्ने गरी सहमतिको आधारमा अघि बढ्न दलहरूलाई सुझाव दिनुभयो। हामीले भनेका थियौँ अहिले अवधारणा तयार गर्नको लागि यो बृहत प्रश्नावली हो, त्यो प्रश्नावलीको आधारमा जनताको राय सुझावको आधारमा अवधारणा पत्र तयार गरिसके पछाडि त्यो अवधारणामा उभिएर हामीले यो अहिलेको मसौदा तयार गर्यौँ र यो मसौदा बोकेर जनताको बिचमा पुगिरहेका छौँ। र हाम्रो जनतालाई एउटै मात्रै प्रश्न छ, तपाईँहरूको सुझावमा आधारित भएर अवधारणा तयार गर्यौँ, त्यो अवधारणामा उभिएर मसौदा तयार गर्यौँ, यो मसौदा तपाईँहरूलाई कस्तो लाग्यो सोझो जनताबाट हामी यसको उत्तर चाहन्छौँ। संविधान सभा उपाध्यक्ष ओन्सरी घरतीले जनताको लागि सुझाव सङ्कलन गर्ने समय छोटो भए तापनि यस बीचमा पनि जनताहरूलाई आआफ्नो सुझाव निर्धक्क राख्न आग्रह गर्नुभयो। जनताको सुझाव नयाँ संविधानमा समेटिने भन्दै उहाँले आशंका नगरी आआफ्नो सुझाव दिन समेत जनताहरूलाई अपिल गर्नुभयो। यस अवसरमा प्रारम्भिक मसुदाले समेटेका विषय तथा समेटिनुपर्ने विषयहरूका बारेमा नेपाल पत्रकार महासङ्घका अध्यक्ष डाक्टर महेन्द्र विष्ट र नेपाल बार एसोसिएसनका अध्यक्ष हरिकृष्ण कार्कीले कार्यपत्र समेत प्रस्तुत गर्नुभएको थियो।